भनेपछि बेलकै पकाउनुहुन्छ मासुको आइटम चाहिँ? भनेपछि तपाईँहरू कहीँ जान पनि मिलेन कहिले है, कतै अब कुकुरकै लागि नै बस्नै पर्ने हुन्छ। खाना पनि पुरै मान्छेले स्पेसल 1700 बोरा लिन्छ। यो टाउको खुट्टा हजुर, यो गुङ्गुरको हजुर, यो चाहिँ ठेका गरिदिन्छु कि किनेले, यो पनि ठेका गरिदिन्छु। हजुर हजुर, कमेन्ट अब के लेखा हुन्छ, आउले पढ्नु जाँदैन जेसी लेखोस् भन्नु पढ्नु जाँदैन अब है। म त छोरीले अरूले सुनाउँछ राम्रो कमान आएर आउँछ यस्तो त भने मम्मी भन्छ, सबै माला छ देख्ने बित्तिकै माला छ, आफ्नो भाइ पनि यस्तो लाग्छ है, बोल्नु आउनु आफूलाई, फेरि बोल्दा बोल्दा तता म भन्ने बोली छ है, मेरो त बोल्नु नमिठो बोल्ने साह्रै नमिठो भयो भने अब सिउन जानु पऱ्यो भने कि अब बोल्ने जान्दैन पेटाटेटै गरेर आउँछ बिस्तारै बोल्नु नै आउनु, कसैले कसैले राम्रोसँग बोल्ने होला भने जान्नै जान्दैन क्या। ठुलो छोरी भए चाहिँ अलिअलि पढेर सुनाउँछ, कान्छी छोरी त अहिलेसम्म हाम्रो भिडियो हेरेको छैन, उसले हेरेको छैन अरे लाज लाग्छ हा मम्मी त नि भिडियो हेर्ने छोरी कमेन्टहरू के अन्त हे म त लाज लाग्छ भन्छ कि मेरो कान्छी छोरी मान्दैन। सही सूचना सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। दर्शक श्रोताहरू, हामी चाहिँ किचनमा आएका छौँ, यहाँ चाहिँ कुकुरको लागि विभिन्न परिकारहरू बनिरहेको छ, यो के हो बताइदिनुहोस् न अलिकति। यो कुकुरलाई किनेको फ्रिज, सानो पहिला यस्तो फ्रिज थियो सानो खाले हजुर, नअटेर डिस फ्रिज भन्छ नि यसलाई, के भन्छ डिफ्रिज, डिफ्रिज हजुर, धेरै अड्डी भएर अलिक त सिद्धियो, फेरि ल्याएर टन्ने राख्छु। ए हजुर हजुर, यो स्टोभलाई हो हजुर हजुर, यो राइस कुकर यसमा पकाउनुहुन्छ खाना, खाना पनि पुरै मान्छेले स्पेसल 1700 बोरा लिन्छ है कुकुरको लागि। यो मासु के को मासु हो? यो कुखुराको हजुर, छाती यो टाउको खुट्टा हजुर, यो गुङ्गुरको हजुर, यो चाहिँ ठेका गरिदिन्छु कि किनेले, यो पनि ठेका गरिदिन्छु। हजुर हजुर, तपाईँले एक्लै बनाउनुहुन्छ है यत्रो आइटमहरू? भनेपछि अहिले बनाएर राख्नुहुन्छ कि बिहान बनाउनुहुन्छ यहाँले? हजुर हजुर, भनेपछि त्यहाँ बनाइ पनि रहनु भएको छ सबै ग्यासमै है? ए चामल त्यही हो, ए हुलाक्स चामल, ए त्यही चामल दिनुभएको छ भनेपछि तपाईँहरू जस्तो खानुहुन्छ कुकुरलाई त्यस्तै दिइरहनु भएको छ भनौँ न होइन? होइन, कुकुरको त हाम्रो चाहिँ अर्कै छ, यिनीहरू चाहिँ सस्तो छ, 17 सेन्टी बोराको। ए हजुर हजुर, ए हजुर हजुर, यिनीहरू यसरी पकाएपछि अनि ढुक्क भयो नि हजुर, पकाउ भनेपछि बेलकै पकाउनुहुन्छ मासुको आइटम चाहिँ? भनेपछि तपाईँहरू कहीँ जान पनि मिलेन कहिले है, कतै अब कुकुरकै लागि नै बस्नै पर्ने हुन्छ, यसरी पकाउनु पर्छ। अब यो ठिक्क पारेपछि 9 बजी 8 9 बजीतिर ठ्याक्क गरेपछि भोलि 4 बजी ठ्याक्क उठ्यो हजुर, पकायो हजुर, अनि त्यो सबै यो कुकुरलाई किन्यो सबै है, यो राइस कुकर सबै यिनीहरूलाई। भनेपछि जत्रै सर्टेज भयो भने पनि पुग्छ ग्यास भनौँ न, धेरै ग्यास छ। यो चाहिँ मकै, ए हजुर मकै जिल्ला, ए त्यो परेवाको लागि के को लागि हो? ए परेवालाई, ए यो परेवालाई, ए सिक्किम ला फेरि लिएर आउनुपर्छ। ए हस्, धेरै इन्टरभ्यूहरू पनि आइसक्यो धेरै दर्शक श्रोताले, अब कमेन्ट भन्ने कुरा त राम्रो नराम्रो त भइहाल्छ होइन, जसको दिमागले जति सोच्न सक्छ त्यति त बोल्ने हो होइन, के भन्नुहुन्छ दर्शक श्रोतालाई? म कमेन्ट अब के लेखा हुन्छ, आउले पढ्नु जाँदैन जेसी लेखोस् भन्नु पढ्नु जाँदैन है, म त छोरीले अरूले सुनाउँछ राम्रो कमेन्ट आएर आउँछ यस्तो त भने मम्मी भन्छ हो र भरे, अनि फेरि नराम्रो कमेन्ट दुईजना गरेर खान्छ, नगर मैले पढ्नु जाँदैन खाने कि जेसी भरोस् भन्छु कि, आफ्नो धर्म आफूलाई छ, मान्छेले बुझेन नि त, हाम्रो हामीसँग मान्छे भेटोस् अनि थाहा हुन्छ कि मान्छे हामी कस्तो मान्छे भनेर मलाई चिन्छ नि त मान्छे, हामी कस्तो मनको छ यो वरिपरि यो टोलमै गएर हामी नगाएर सोधेन हुन्छ कस्तो खालको भनेर, कि हामी कति मान्छेलाई माया गर्छु भन्ने कुरा कसलाई थाहा हैन, कि हामीसँग जो मान्छे झ्याम्मिन्छ म फेरि मेरो बारे खोज्छ नि आज भोलि बोलेपछि फेरि झ्याम्मिहाल्ने कि, अनि त्यसलाई हाम्रो सबैले कराउँछ कि त्यो मान्छेसँग धेरै क्लोज नहो त एकछिन भेट, सबै माला छ देख्ने बित्तिकै माला छ, आफ्नो भाइ पनि यस्तो लाग्छ है, बोल्नु आउनु आफूलाई, फेरि बोल्दा बोल्दा तता म भन्ने बोली छ है, मेरो त बोल्नु नमिठो बोल्नु साह्रै नमिठो भयो भने अब सिक्नु जानु पऱ्यो भने कि तपाईँ हजुर भन्नु सिक्नु जानु तपाईँ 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 भन्छु एकछिन बिर्सिहाल्छ, फेरि
रनक रिस त भने बोल्न आउने क्या अनि सबैले हाँस्छ बोली यस्तै बोले यत्रो बुढेसकार लागेछ बोली चेन्ज गर भन्छ कि अनि मेरो अस्ट्रेलिया हुने बहिनी कान्छी बहिनी कि उत्यो कि कान्छी बहिनी त नस्ने हो हजुर अहिले अस्ट्रेलिया छ हाम्रो दिदी साह्रै छुचु बोली भरले हाम्रोतिर त अब पैसा कमाएपछि उतामा अस्ट्रेलिया गएर आन्द्राभुँडी फेरिदिने रे आन्द्राभुँडी फेरिदिने राम्रो बोल्छ अरे क्या म आन्द्राभुँडी फेरि यस्तै बोली भने त्यसमा हाम्रो दिदी आन्द्राभुँडी फेरि आन्द्राभुँडी फेरि मुख चेन्ज हुन्छ त है यस्तो हँसाउँछ बहिनीहरू क्या उनीहरू त अब पढेको छ उनीहरू अब यसरी नबोल्ने दिदी राम्रोसँग बोल्ने तरिका तपाईँ त इन्डिभ्यु दिने पेटाटेटे गरेर बोल अब बोल्ने जान्दैन पेटाटेटे गरेर आउँछ बिस्तारै बोल्नु नै आउनु कसरी कसरी राम्रोसँग बोल्ने होला भने जान्दै जान्दैन क्या सबैले अस्ति बहिनीहरूले तैँले त बोल्नु त बोलिस् अलि मिलाएर बोल न कसरी मिलाएर बोली मिलाउनु बोल जाने त बोल्ने यस्तै हो बोली क्या मेरो अन्त त्यो तेरो मान्छेले भनेर कस्तो किताब कहाँ मेला के जेसी भनेर अब बोल्नु जाँदैन अब इन्टरभ्यू लिएर अब जे हुन्छ भन्दा अहिले चाहिँ सबै हाँस्छ ऊ चाहिँ बोल्दैन धेरै ऊ चाहिँ अहिले उत्यो हुन्छ राम चाहिँ बोल्दैन है पारोमा चाहिँ प्याट प्याटेर बोल्यो भनेर कराउँछ कि मलाई अब बोली यस्तै छ अब के नि भने कि मैले चाहिँ जब त्यो अब मैले एउटा कुरो के हुन्छ त्यो अनिल भाइले चाहिँ 1,00,000 रुपियाँ खर्च हुन्छ भनेर भने कि मलाई त त्यो छिट्टै बुझेन कि 1,00,000 रुपियाँ खर्च हुन्न नि त एउटा कुरा अलिक बढी बढी चाहिँ भन्नुहुन्न कि लाजिमन म त फेरि धाङ लाग्दो हुन्छ नि मान्छे ओहो 1,00,000 रुपियाँ 50,000-60,000 भन्दा खर्चै हुन्न मेरो त्यो चाहिँ 1,00,000 त खर्चै भएन नि त अनि त्यो भाइलाई चाहिँ अब एकपल्ट भेट्यो भने फोन पनि थाहा होइन भन्नु ल भनेको किन 1,00,000 लेखिदिए होला छो 1,00,000 त खर्चै हुन्न नि त हेरिरहनु हुन्छ अँ 1,00,000 चाहिँ भन्नुहुन्छ उसले अब के हिसाबले किनभने अब 1,00,000 त खर्च हुन नि त बढी पैसा भन्यो भने मान्छेले हो 1,00,000 खर्च गर्ने भने त 50,000-60,000 यहाँ ए दिदीबहिनी सायद ठग ठाक गरेर यहाँ सबैलाई यहाँ छोरी ज्वाइँलाई फगाइ फगाइ त गरेर धर्म हुन्छ भन्दै यहाँ गरेँ हा अब 1,00,000 रुपियाँ त कहाँबाट गरेँ है अलिकति त्यो चाहिँ अलिक बढी भयो क्या अनि मलाई चित्त बुझाने चाहिँ अनि भाइको नम्बर छैन त्यो एउटासँग एकपल्ट कुरा गर्नु छ कि म त्यो बढी नलेख्दै हुन्थ्यो भनेर अब यही मार्फतबाट भनिदिनु पऱ्यो है 1,00,000 त भएन भनेर लाग्छ म त नलेखिदिनुहोस् मलाई फेरि चित्त दुधै आफू जति छ त्यति हो कि त्यो धाङ लाएर त्यो बढी हेर्नुहुन्छ र त्यो किनभने मान्छेको धाङ लाएको 1,00,000 त कहाँ खर्च हुन्छ त मेरो हुन्न नि त 50,000-60,000 भन्दा मोरै हुन्न खर्च अब कहिले कहिले बिरामी सिरामी हुँदा चाहिँ हुन्छ तर त्यो लेख्यो भने चाहिँ अलिक मलाई मन खिन्न भयो 1,00,000 त हाल्नु कमेन्ट छैन छैन पढ्नु जाने अब है तिन छोरी मेरो छोरी फेरि ठुल्छोरी भए चाहिँ अलिअलि पढेर सुनाउँछ कान्छी छोरी त अहिलेसम्म हाम्रो भिडियो हेरेन उसले हेरेन अरे लाज लाग्छ हा म तँ भिडियो हेर्ने छोरी कमेन्टहरू के अन्त हे म त लाज लाग्छ भन्छ कि मेरो कान्छी छोरी चाहिँ मान्दैन तपाईँहरूको भिडियो चाहिँ हेरेन म कमेन्ट हेर्छु कि क्या भन्छ कमेन्ट हेर्यो के हो कुनै हेर्दैन म त भन्छ सुन्नु पनि रामजी तपाईँले उहाँको कुरा होइन उहाँ एउटा दिल एकदम खुल्ला भएको हुनुहुन्छ क्या केही मनमा पाप नराख्ने जे छ त्यो यथार्थ बोलिदिइहाल्ने होइन एउटा उहाँको बानी देख्दाखेरि कहिले काहीँ यसले बढी जस्तो लाग्छ कि लाग्दैन कस्तो लाग्छ उहाँले जस्तै भन्नुहुन्छ नि ड्याङ ड्याङ सबै कुरा भन्दिनँ झन् केही मनमा नराखेकिन जसको मन सफा हुन्छ त्योमा त्यसको चाहिँ मन अब अलिक कप्टी यता खालको त हजुर यस्तो अलिक चिप्लो भयो म त चिप्लो नि पार्दैन केही पार्दैन झ्याला अहिलेसम्म भगवान् कसम है कसैलाई तपाईँ हजुर भन्छु अलिक पहिले चाहिँ हेर्नु तपाईँ हजुर भनेर भन्छु भन्यो अनि बिर्सिन्छ अनि बोल्दा बोल्दै बिर्सिन्छ अनि ओ यहाँ चाहिँ भनिहाल्नु अनि यत्रो बेकार तपाईँ हजुर भनेपछि पहिला लाट्ला नि के बोल्नु नजाने त्यस्तो हुन्छ पहिले दिन बोली यस्तो भयो अब बुढेस खाना चेन्ज गरेर हुन्छ त भन्ने कि एकचोटि के भएको उसको अफिसको हाम्रो यहाँ एनिभर्सिटी थियो अफिसको पुरा हाकिमहरू खाना खान बोलाएको यहाँ है मलाई त्यो कुरा सम्झेँ लाट्ला चाहिँ हुनु त मैले थाहा भएन अनि बसे गर्ने सबैजना अब बिस्ट के अरे केटीहरू नै आएको थियो हाकिमीहरू सबैजना बसेर खायो अनि आउनुहोस् आउनुहोस् भन्ने भाइ पनि मेरो अहिले बेल्जियम छ त्यो भाइले भोलिपल्ट भने मलाई थाहा भएन अनि मैले उनीहरूसँग अलिक सन्केर मैले अलिअलि खाइदिएँ वाइन खाम खाम भने ल खाम खा के खा भने अरे अनि उनीहरू त पछि त उनीहरू दङ परेर कस्तो अहिले भयो तपाईँ हजुर भन्दै अहिले खा खा भन्यो भनेर होला नि त अनि म त अनि पछि मलाई त थाहा भएन उनीहरू गएँ अनि भोलिपल्ट भाइजुर कुट्यो उठ्यो ओ यहाँ त भने के भने बिचरा अफिसको भेनाको अफिसको हाकिम हाकिमलाई परे चाहिँ तपाईँ हजुर भन्छ पछि चाहिँ खाखा भन्छ ठिक्क त बोल्नु होला हो र म त है लाट ला बोल्नु हो त्यस्तो हुन्छ कि परे चाहिँ तपाईँ हजुर भनेर मान गरेँ पछि त खाके खा भनेर कि मैले बोल्नु हजुर र खा खाके खा भनेर भनेर हँसार त्यस्तो हुन्छ कि त्यो बोल्नु नजानेपछि साह्रै दुःख पाउँछ भनेको दुःख पनि पाएको यस्तो तपाईँ एकदम रमाइलो टाइपको मान्छे पनि हुनुहुन्छ मनमा पाप केही पनि छैन हामीले चाहिँ तपाईँसँग छोटो समय कुरा गर्दा पनि थाहा पाइहाल्यौँ है सबै यसरी नै रहनुहोला खुसी रहनुहोला अनि यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यसको लागि राम सुरेन्द्रलाई धेरै धेरै धन्यवाद अनि यहाँ दुवैजनालाई धेरै धन्यवाद सही सूचना सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।